जनताले भोट दिएर बिजेपीलाई जिता तर कार्य त हजुर नै हुँदैछ हेर्नुहोस् भोट दिने मानिसहरूको अधिकार हो अनि तपाईँहरूलाई थाहा छ जयगाउँ जिपी वान र दर्सिंह पाडा मिलाएर यो डेढ दुई वर्षमा लगभग पैँसठ सत्तर करोड रुपियाँको कार्य जेडिए एसआरडिए एनबिडिडी जिल्ला परिषद इरिगेसन डिपार्टमेन्टले गर्यो तर र पनि आशा अनुरूप यसपालि हामीहरूले मानिसको आशीर्वाद पायौँ न मानिसहरूले बिजेपीले केही नगर्दा पनि बिजेपीलाई भोट दिए हामीहरू विस्मित छौँ नमिठो पनि लाग्दैछ सर्वदा तृणमूल कङ्ग्रेसको लिडर तृणमूल कङ्ग्रेसको पंचायत बोर्ड तृणमूल कङ्ग्रेसको जिल्ला परिषद पंचायत समिति तृणमूल कङ्ग्रेसको अञ्चल नेतृत्व सब सबसमय मान्छेको दुःख सुखमा इवन तृणमूल कङ्ग्रेसको प्रत्येक पंचायत मेम्बर अग्रसर भएर काम हामीहरूले गरेको छौँ र पनि मान्छेले जुन पार्टीको यहाँ कोही को को लिडरै छैन जुन पार्टीले यहाँको विकासमा जुन पार्टीको केही योगदानै छैन जुन पार्टीको सांसद तिन वर्ष मन्त्री भएर पनि हाम्रो यो एरियामा केही गर्न सकेन त्यो पार्टीलाई नै भोट दिँदाखेरि चाहिँ हामीलाई दुःख लागेको छ यो पक्का कुरा हो मनमा नमिठो लागेको छ हाम्रो कार्यकर्ताहरू आगामी दिन प्रत्येक बुथमा प्रत्येक परिवारसित हामी भेट गर्छौँ र उहाँहरूलाई हामीहरू हाम्रो सरकारले गरेको काम फेरि बुझाउन चाहन्छौँ र उहाँहरूलाई आग्रह गर्छौँ गर कि यसपालि आउँदो अब विधानसभा इलेक्सनमा चाहिँ हजुरहरूले यो बिजेपीलाई भोट नदिएर तृणमूल कङ्ग्रेसलाई भोट दिनुभयो भने चाहिँ हाम्रो पनि मान सम्मान बाँच्छ हाम्रो पनि इज्जत बाँच्छ म आफ्नै हाम्रो जिपी हारेर मलाई पनि नमिठो लागेको छ एउटा अपमानको बोध मलाई पनि हुँदैछ तर यो मान्छेको निर्णय हो मानिसले हामीले काम गर्दा गर्दै पनि मान्छेलाई हर प्रकारले हामीले सेवा पुर्याउँदा पनि अब हामीलाई भोट दिएनन् मान्छेले यस्तो पार्टीलाई भोट दिए जुन पार्टी अब मन्दिर बनायो भनेर भोट दिए जाम मन्दिर बनाएको थियो अयोध्यामा फैजाबाद लोकसभा सिटै हार्यो बिजेपीले उत्तर प्रदेशमा बिजेपी आधीभन्दा बेसी हार्यो राजस्थानमा हार्यो हरियाणामा हार्यो तर हाम्रो यहाँ केही नगरिकन हाम्रो मान्छेहरूले बिजेपीलाई भोट दिँदाखेरि चाहिँ हामीलाई अलिकति कष्ट भएको छ तर अब यो जनताले दिएको कष्ट हो यसलाई हामीले सहनुपर्छ हामी फेरि जनताको माझमा गएर जनतालाई बुझाउने काम गर्छौँ किन दुःख सुखमा त काम लाग्ने तृणमूल कङ्ग्रेस नै हो ममता ब्यानर्जी नै हो तृणमूल कङ्ग्रेसको कार्यकर्ता नै हो यो मानिसलाई थाहा छ यो थाहा हुँदाहुँदै पनि मान्छेको मनमा थियो यो मोदीको भोट हो यो मोदीको भोट हो भन्ने कुरा थिए कतिपय मान्छेहरूमा अहिले पनि चामल मोदीले दिँदैछ भन्ने एउटा भावना छ तर म तपाईँहरूको माध्यमले भन्न चाहन्छु अहिले जुन पैँतिस केजी रासन दिँदैछ यो राज्य सरकारले दिँदैछ केन्द्र सरकारको रा रासन हाम्रोमा छैन यो मान्छेले बुझ्नुपर्छ र जुन विकासको जुन काम हुँदैछ प्रायः हाम्रो जिपी वान दलसिंहपाडामा यो सबै काम राज्य सरकारको फन्डबाट हुँदैछ माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले हामीहरूलाई फन्ड दिएर चाहिँ हामी यो सब काम गर्दैछौँ बाँकी अब मान्छेको निर्णय हो हामीले के भन्न सक्छौँ धन्यवाद धन्यवाद